दर्शकहरू नमस्ते, म लोकेश चैडा तपाईहरुको माझ आज एउटा नयाँ भिडियो लिएर आएको छु जसमा चाहिँ नम्बरहरु चाहिँ सजिलैसँग कसरी याद गर्न सकिन्छ के यो सम्भव छ भने कसरी भन्ने विषयमा पार्ट 1 र पार्ट 2 गरेर दुईटा भिडियो बनाउन गइरहेको छु। आउनुहोस् अब भिडियोतर्फ लागौं। दर्शकहरू तपाई कम्प्युटरको स्क्रिनमा देख्न सक्नुहुन्छ। अब चाहिँ याद गर्ने कुरा गर्दाखेरि चाहिँ हामी याद चाहिँ कसरी गर्ने त भन्ने कुरा आउँछ। सबैको मान्छेको चाहिँ आफ्नै तरिका हुन्छ याद गर्ने तरिका। याद गर्ने कुरा गर्दाखेरि चाहिँ हाम्रो माइन्डले बुझ्ने भनेको चाहिँ खासमा चाहिँ चित्र रहेछ क्या। चित्र बुझ्छ माइन्डले, तर अक्षर र अङ्क चाहिँ बुझ्दैन। तर हामीले चाहिँ माइन्डमा चाहिँ अक्षर र अङ्क हालिरहेको हुन्छ, त्यही भएर चाहिँ हामी लामो समयसम्म याद गर्न सक्दैनौँ। तपाईले यसो विचार गर्नु भएको छ, कहिलेकाहीँ हामीले चाहिँ अगाडि देखेको मान्छे पछि देख्दाखेरि चाहिँ हामीले चाहिँ त्यही मान्छे हो, त्यही मान्छेको अनुहार चाहिँ चिन्छौँ, तर त्यो मान्छेको नाम चाहिँ बिर्सिन्छौँ। यसो किन हुन्छ त भन्दाखेरि माइन्डले त्यो मान्छेको फोटो चाहिँ, त्यो पिक्चर चाहिँ चिन्यो, तर चाहिँ नाम चाहिँ बिर्सिन्छ के। त्यही भएर चाहिँ कुनै पनि कुरा चाहिँ यदि हामीले चाहिँ लामो समयसम्म याद गर्नु छ भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फोटोमा चाहिँ राख्नुपर्ने हुन्छ माइन्डमा, त्यसपछि लामो समयसम्म चाहिँ याद गर्न सक्छौँ। त्यसै गरी कुनै पनि अङ्कलाई पनि यदि हामीले चाह्यौँ भने चाहिँ हामीले चाहिँ फोटोमा ढाल्न सक्छौँ र याद गर्न सक्छौँ। अब कसरी याद गर्न सक्छौँ त? अब आउनुहोस् स्टार्ट गरौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एक भनेर दिएको छ। एकलाई चाहिँ मैले केक भनेर चाहिँ यहाँ लेखेको छु, तपाईँले देख्न सक्नुहुन्छ। एक केक उस्ता उस्तै यसलाई चाहिँ फोन्टिक्स मेथडबाट यो चाहिँ यसलाई चाहिँ हामी यसरी चाहिँ एकलाई चाहिँ एक नभनेर केकको चाहिँ चित्र बनाएर चाहिँ एकलाई चाहिँ सम्झिन सक्छौँ। तपाईँ यहाँ केकको चित्र चाहिँ देख्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँ चाहिँ दुई छ, दुईलाई चाहिँ सुई, दुई भन्ने बित्तिकै हामीले चाहिँ सुई सम्झिनु पर्यो। यहाँ चाहिँ तपाईँ सुईको चित्र देख्न सक्नुहुन्छ। दुई भन्ने बित्तिकै सुई। अनि त्यसपछि तीन छ, तीन उस्ता उस्तै छ, हेर्नुहोस् त, तीनको चित्र तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तीन भन्ने बित्तिकै तपाईँले चाहिँ तीनको चित्र याद गर्नु पर्यो। अनि त्यसपछि यहाँ चाहिँ चार छ, चार कार उस्ता उस्तै, चार कार। यहाँ चाहिँ तपाईँ कारको चित्र देख्न सक्नुहुन्छ, चार कार। त्यसै गरी पाँच छ, पाँच चाहिँ यहाँ चाहिँ नाच छ, एउटा चाहिँ नाचिरहेको मान्छे छ। यहाँ चाहिँ पाँच भन्ने बित्तिकै नाच अथवा डान्स गरिरहेको भन्ने चाहिँ सम्झिनु पर्यो। त्यसै गरी यहाँ चाहिँ छ चाहिँ यता चाहिँ घरको छत छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँ, छत भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ। अनि सात छ, सात भन्नेलाई चाहिँ लात, सातको चाहिँ लात हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सातलाई चाहिँ लात भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। आठ छ, आठलाई चाहिँ खाट भनेर, आठलाई चाहिँ यहाँ खाट भनेर चाहिँ तपाईँ चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसै गरी नौ छ, नौलाई चाहिँ मैले चाहिँ नौ बनाएर चाहिँ राखेको छु, यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ दस छ, दसको चाहिँ बस छ, दस चाहिँ बस छ, बस उस्ता उस्तै छन्। त्यसपछि एघार छ, एघारको चाहिँ घर भनेर मैले दिएको छु, एघार घर, यहाँ घरको चित्र चाहिँ देख्न सक्नुहुन्छ तपाईँ। अनि त्यसै गरी बाह्र छ, यहाँ बाह्रको बाघ छ, बाघको फोटो राखेको छु मैले, बाह्र बाघ उस्ता उस्तै छन्। अनि त्यसै गरी तेह्र, तेल छ, तेह्रको चाहिँ तेल छ, यहाँ तेलको चाहिँ फोटो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, तेह्र तेल। त्यसै गरी 14 चस्मा, यहाँ 14 चस्माको फोटो पनि देख्न सक्नुहुन्छ तपाईँ, यहाँ 14 को चस्मा फोटो देख्न सक्नुहुन्छ। त्यसरी 15मा चन्द्रमा उस्ता उस्तै छन्, त्यही भएर 15लाई चाहिँ चन्द्रमा भनेर चाहिँ याद गर्छौँ। त्यसरी 16 छ, 16 को सोलार छ, यहाँ 16 सोलार, यहाँ चाहिँ सोलारको फोटो चाहिँ देख्न सक्नुहुन्छ तपाईँ, सोलार। 17 छ, 17लाई चाहिँ यहाँ पत्र अर्थात् चाहिँ चिठी भनेर याद गर्दा हुनुहुन्छ, 17 पत्र उस्ता उस्तै हुनु पर्यो, पत्र छ। अनि त्यसै गरी 18 छ, 18लाई थार छ, थार भन्ने धेरै मोटो जनावर भन्ने बुझिन्छ, 18 थार। अनि 19 छ, 19लाई अन्नु भनेर मैले राखेको छु, अन्नु भनेको भाँडा धुँदाखेरि प्रयोग गर्ने जाली हो, त्यो चाहिँ राखेको छु, 19 उन्नु। चाहिँ 20 छ, 20मा चाहिँ बिस्कुट भनेर राखेको छु, यहाँ तपाईँ बिस्कुटको फोटो देख्न सक्नुहुन्छ, 20 बिस्कुट। 21 छ, 21 भनेको आइसक्रिम राखेको छु, 21लाई आइसक्रिम भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी 22 छ, 22लाई चाहिँ हलो, 22 कहिले खेत 22 त भन्दाखेरि हलो, 22 भन्ने बित्तिकै हलोको चाहिँ याद आउँछ, हलो चाहिँ राखेको छु मैले यहाँ। अनि त्यसपछि 23 छ, 23 स लास्टमा आउँछ, त्यही भएर सलाई सा बनाएर साङ्लो राखेको छु, याद गर्नुपर्ने हुन्छ। 23 साङ्लो, 23को चाहिँ साङ्लो भनेर चाहिँ याद गरेको छ, मलाई अलरेडी नै याद छ सबै कुरा। 24 छ, 24को चाहिँ चाबी छ, एउटा चाहिँ चाबीको फोटो देख्न सक्नुहुन्छ, 24 चाबी।
त्यसैगरी 25 छ 25 भनेको चाहिँ पंखा छ यहाँ देख्न सक्नुहुन्छ तपाई 25 पंखा पंखाको फोटो छ यहाँ 25 पंखा छ त्यसैगरी 26 छ 26 मा बिच्छी बिच्छी भनेको चाहिँ बिच्छीको चाहिँ कुकुर छ एउटा चाहिँ रूप लाग्यो त्यसले देख्ने बित्तिकै सबैले डराइरा हुन्छ अथवा बिच्छिरा हुन्छ कहाँ जाला भनेर अनि त्यसैगरी 27 छ यहाँ 27 छ 27 लाई चाहिँ पागल पहिले मलाई 27 पागल कस्तो पागल छ नि यसले त मलाई सतायो भन्छ नि त्यही भएर 27 लाई मैले पागल राखेको हो 28 छ 28 अथवा चाहिँ कुकुर 28 यो कुकुरले मान्छेलाई चाहिँ समातिरहेछ अथवा चाहिँ अठाइरहेछ यो चाहिँ 28 त्यही भएर चाहिँ मैले कुकुर राखेको हो उना गुना 29 अथवा चाहिँ गुना यो चाहिँ गुना फोटो चाहिँ देख्न सक्नुहुन्छ तपाई बाँदर जस्तै अर्को जनावर हो 30 छ 30 तास 30 तास उस्ता उस्तै छन् त्यही भएर चाहिँ 30 मा चाहिँ मैले तास राखेको छु त्यसैले 31 छ 31 कागती 31 कागती यहाँ कागती फोटो एक कति कागती उस्ता उस्तै छ त्यही भएर कागती फोटो राखेको 32 छ 32 मा दाँत छ तपाईले देख्न सक्नुहुन्छ 32 तेरो दाँत 32 दाँत चाहिँ निकाल्दियौ भनेर भन्छन् नि हो त्यही भएर चाहिँ 32 को चाहिँ दाँत छ यहाँ 33 छ यहाँ 33 लाई चाहिँ तितो 33 तितो अथवा चाहिँ तितो करेला चाहिँ मैले चाहिँ सम्झेको छु 33 लाई चाहिँ तितो करेला भनेर मैले याद गरेको छु 34 लाई चाहिँ चौर 34 लाई चाहिँ चौर अथवा चाहिँ यहाँ चौरी गाई देख्न सक्नुहुन्छ चौरी गाईको चाहिँ यहाँ चौर छ यो देख्न सक्नुहुन्छ तपाईँ चौर 35 छ 35 लाई चाहिँ पत्ती पत्ती उस्ता उस्तै छ 35 पत्ती त्यही भएर चाहिँ 35 मा पत्ती राखेको छ 36 छ 36 मा चाहिँ छत्ती बत्ती छत्ती एउटा चाहिँ बत्ती देख्न सक्नुहुन्छ छत्ती भन्ने बित्तिकै तपाईले 32 याद गर्नुपर्ने हुन्छ 37 लाई चाहिँ 37 पनि भनिन्छ त्यही भएर चाहिँ मैले सैटाल्लो भन्ने अर्थ चाहिँ एउटा चरा हो यो चराको नयाँ चाहिँ राखेको छ 37 सैटाल्लो राखेको छु 38 छ 38 लाई चाहिँ मैले अगरबत्ती 38 अगरबत्ती यहाँ देख्न सक्नुहुन्छ अगरबत्ती चाहिँ राखेको छु मैले त्यसैले 39 उना तुना यहाँ तपाईँ देख्न सक्नुहुन्छ राम्रो जुत्तामा चाहिँ तुना बाँधिएको छ उना तुना भनेर चाहिँ 39 लाई सम्झिन सक्नुहुन्छ त्यसपछि यहाँ चाहिँ 40 छ 40 लाई चाहिँ चाल्लो अथवा चाहिँ चाल्ने हुन्छ नि झुलु चाल्ने चाल्लो हो त्यसलाई चाहिँ 40 लाई चाहिँ चाल्लो भनेर चाहिँ याद गर्न सक्नुहुन्छ त्यसपछि 41 ऐना उस्ता उस्तै छन् त्यही भएर चाहिँ 41 मा चाहिँ ऐना राखेको छु 41 ऐना त्यसपछि 42 छ यहाँ 42 मा चाहिँ ढुङ्गा 42 मा ढुङ्गा कसरी आयो भन्ने होला हाम्रो उता गाउँमा चाहिँ एउटा चाहिँ 42 र चाहिँ बय लाउँदै ढुङ्गा अथवा चाहिँ हावा धेरै लाग्ने ढुङ्गा छ त्यही भएर चाहिँ मैले 42 मा चाहिँ ढुङ्गा राखेको हो 43 तीर यहाँ पनि तीर छ तपाईँ सलाइको बट्टा भनेर पनि सम्झिन सक्नुहुन्छ तीर भनेर सम्झिँदा पनि हुन्छ 43 अनि यहाँ चाहिँ 44 कौवा हामी चाहिँ कागलाई चाहिँ गाउँले भाषामा चाहिँ कौवा भन्ने गरिन्छ त्यही भएर चाहिँ मैले यहाँ 44 लाई कौवा 44 मा चाहिँ कौवा राखेको हो त्यही भएर चाहिँ यहाँ चाहिँ 45 पान्ना छ 45 पान्ना 45 पान्ना पहिलो पान्ना देख्न सक्नुहुन्छ त्यसपछि यहाँ 46 छ 46 भनेको छाला छ यहाँ चाहिँ छाला देख्न सक्नुहुन्छ मान्छेको छाला 46 छाला देख्न सक्नुहुन्छ 47 सत भनेको सत्य 40 भनेको चाहिँ छनौट गर्नु सत्य चाहिँ छनौट गर्ने काम केले गर्छ त भन्दाखेरि कानुनले गर्छ त्यही चाहिँ यहाँ चाहिँ तराजु राखेको थिएँ मैले 47 यहाँ चाहिँ 48 औँठी 48 मा चाहिँ औँठी राखेको छु त्यसैगरी 49 49 मा चाहिँ सुन छ यहाँ तपाईले देख्न सक्नुहुन्छ सुन राखेको छ त्यसैगरी 50 छ 50 को चाहिँ 50 अर्थात चाहिँ भूत प्रेत भन्ने हुन्छ नि हो 50 लाई मैले चाहिँ 50 भनेर राखेको छु हो यसरी चाहिँ तपाईँ कुनै पनि कुरा चाहिँ याद गर्न सक्नुहुन्छ यसरी याद गर्यो भने चाहिँ हामीले अब जस्तै 20 भन्ने बित्तिकै हामीले 20 भन्नु पर्दैन बिस्कुट भनेर सम्झिहाल्छौँ त्यसरी चाहिँ कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ सजिलोसँग याद गर्न सक्छौँ तपाईले पार्ट 1 बाट केही सिक्नु भयो होला र पार्ट 2 बाट पनि सिक्नु हुनेछ पार्ट 2 मा चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ पनि सिकाइनेछ यहाँहरुलाई चाहिँ हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो प्लिज लाइक कमेन्ट अनि शेयर सब्स्क्राइब गर्न नबिर्सनुहोला धन्यवाद